स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार अनि स्वागत हाम्रो यो विकली सत्संगमा। आज स्वामीजीले एउटा महत्त्वपूर्ण विषयमा राख्नु भएको विचारहरू र उहाँको एक्सप्लेनेसन, उहाँको व्याख्या, ओमको व्याख्या, ओमको ध्वनिको बारेमा उहाँले राख्नु भएको विचारहरू हामी प्रस्तुत गर्नेछौँ। ओम जुन शब्द छ, जुन ध्वनि छ, यसको बारेमा धेरै हामीले सुनेका छौँ। धेरै थरीका चीजहरू, इन्टरप्रिटेसन, व्याख्या, यसको युज, यसलाई साधनको रूपमा उपयोग अथवा यसलाई साध्यको रूपमा व्याख्या, विभिन्न चीज हामीले सुनिसकेका छौँ होला। थुप्रो ठाउँमा हामीले पढिसकेका छौँ होला। त्यही भएर एउटा हामीलाई एउटा पहिले नै यस्तो खालको चीज आजको टपिकमा आउला भन्ने एउटा भान हुन सक्छ, एउटा इमेजिनेसन, कल्पना हुन सक्छ अथवा त्यो एक्सपेक्टेसन हुन सक्छ। त्यसलाई सबैलाई छोडेर एकछिन प्योरली नयाँ चीज केही सुन्दैछु भन्ने जस्तो मानेर यो आजको प्रस्तुतिलाई सुनौँ। र स्वामीजीले जस्तो गरी व्याख्या गर्नुभएको छ त्यसैमा सकेसम्म स्टिक भएर म यो अगाडि एक्सप्लेन गर्दै जानेछु, उहाँका विचारहरूलाई अगाडि बढाउँदै जानेछु। हामी यो सुरु गरौँ। ओमकार भन्ने जुन शब्द छ अथवा ओमकार भन्ने शब्दले के बुझाउँदो रहेछ भने, जुन हामी सिम्बल युज गर्छौँ ओमको, त्यो सिम्बललाई चाहिँ ओमकार भनेर भनिदो रहेछ। जुन ध्वनि हो त्यसलाई हामी ओम भन्छौँ, ध्वनिलाई हामी ओम भन्छौँ। जुन अक्षरमा, जुन चित्रमा जुन अंकित छ त्यो लेटर, त्यसलाई चाहिँ हामी ओमकार भनेर बुझ्छौँ। र स्वामीजी भन्नुहुन्छ जुन हाम्रो प्रिमोडियल साउन्ड छ, सबैभन्दा आदि ध्वनि, त्यो आदि ध्वनि भनेको यो हाम्रो आदि शक्तिको ध्वनि, त्यसलाई चाहिँ ओमले प्रतिनिधित्व गर्छ, त्यसलाई ओमले प्रतिनिधित्व गर्छ। यो जुन फ्रेजलाई एकचोटि फेरि राम्रोसित बुझौँ। हामी सबैभन्दा पहिलो सृष्टिमा सबैभन्दा पहिलो चीज आएको भनेको एनर्जी पार्टिकल्स हो अथवा प्राइमरी एनर्जी, प्रिमोडियल एनर्जी भनेको शक्ति कण भनेर हामी स्वामीजीले बुझाइराख्नु भएको हुन्छ। त्यो पहिलो शक्ति कण हो भने दोस्रो ट्रान्सफर्मेसन के हो? दोस्रो तत्व भनेको शक्ति पछिको दोस्रो तत्व भनेको वायु, आकाश पछिको वायु। त्यो वायुको कणमा, त्यो वायुको तत्वमा जब हाम्रो म्याग्नेटिजमको अन्तर्क्रिया हुन्छ, चुम्बकत्वको अन्तर्क्रिया हुन्छ, त्यति बेला ध्वनि भनेर हामी अनुभूत गर्दछौँ। त्यही भएर साउन्ड अफ प्राइमर एनर्जी भनेपछि त्यो साउन्ड कसको हो? त्यो ऊर्जा कण जुन छ त्यसको पहिलो इफेक्ट, ऊर्जा कण आफ्नै इफेक्ट भनेको प्रेसर, तर ऊर्जा कणको पछिको ट्रान्सफर्मेसनको इफेक्ट भनेको साउन्ड हो। त्यही भएर प्राइमोडियल साउन्ड भनेको त्यो प्राइमल एनर्जीको साउन्ड हो। त्यो ध्वनि भनेको त्यो भन्दा, त्यसलाई जसले बोकिरहेको छ त्यो के हो? त्यो भनेको आदि शक्ति हो। र त्यो प्रारम्भिक ऊर्जा, किनभने त्यो शक्तिलाई सबैले अनुभूत गर्ने क्षमता हुँदैन, त्यही भएर सबैभन्दा पुरानो चिज अथवा आदि चिज, उद्गमसँग सबैभन्दा नजिकको चिज जुन सर्वसाधारणले पनि बुझ्न सक्छन् र त्यसलाई सर्वसाधारणलाई पनि बुझाउने कोसिस गर्न सकिन्छ, त्यो भनेको ध्वनि हो, आवाज। र त्यो आवाज मध्येमा सबैभन्दा सूक्ष्म ध्वनि भनेको ओमको ध्वनि हो। ओमकार भनेर चित्रमा हामीले अंकित गरेको देख्छौँ। यसको आवश्यकता किन पर्यो त? यो ओमकारको आवश्यकता किन पर्यो भन्दा हामी स्वामीजी भन्नुहुन्छ हाम्रा पूर्वजहरूले यो भन्ने जुन ध्वनि छ, ओममा भन्ने जुन ध्वनि छ, यसलाई चाहिँ खासमा बोल्न चाहँदैन।
बोल्न चाहँदै यो चाहिँ सधैँभरि मान्छेले याद गरिराख्ने ध्वनिको रूपमा त्यो रहोस् भनेर चाहन्थे। त्यही भएर उहाँहरूलाई के लाग्थ्यो यो भन्ने जुन पछाडिको जुन ध्वनि छ ओम मध्येमा त्यो चाहिँ कसै गरी सबैलाई बुझाउन पाए हुन्थ्यो किनभने त्यही नै त्यो जुन भन्ने जुन लो पिच साउन्ड छ, लोअर नोट छ, त्यो नै ओमकारको सहीमा क्वालिटी जनाउँदछ, त्यसको गुण त्यसले बताउँछ। कस्तो गुण भनेर हामी अगाडि हेर्दै जान्छौँ। सो यो ओमकार मध्येमा यसमा ओमकारको कुरा गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने यो ध्वनिलाई मान्छेले बोल्ने रूपमा भन्दा सम्झिने रूपमा र त्यो सम्झिएर त्यसलाई अनुभूत गर्ने कोसिस गरून् भन्ने कुराको लागि यो ओमकार भन्ने चित्र अथवा ओमकार भन्ने शब्द यो ओमको ध्वनिको सुरुमा प्रादुर्भाव उनीहरूले यो चाहिँ गरेका थिए, उनीहरूले सृष्टि गरेका थिए भनौँ एक हिसाबले यो अक्षर या शब्दलाई, ताकि यो पछिसम्म रहिरहोस् चाहिएको बेलामा र बोल्ने भन्दा पनि त्यसको जुन क्वालिटी छ, गुण छ, त्यसलाई चाहिँ याद गरिराख्न सकियोस् भनेर यो शब्दको कोइन गरेका थिए। अब ओमको एक्सप्लेनेसन यो सुनिसकेपछि बडा सिम्पल लाग्छ, तर यो पहिलोचोटि स्वामीजीले पहिलोचोटि भन्दा पहिलो पटक अगस्त्य मुनिले बोगर ऋषिलाई बताउनु भएको भनेर कहीँ लेखिएको छ। एनिवे हामीले आजको समयमा स्वामीजीको एक्सप्लेनेसन मार्फत हामीले यो सुन्न पाएका छौँ। ओमको ध्वनिमा जुन ओम गरेर भन्दाखेरि ओ भन्ने शब्द, ओ भन्ने आवाज छ, ओ भन्ने शब्द छ, त्यो ओ भन्ने चाहिँ हायर पिच हो, लामो समयसम्म हामी बोल्न सक्छौँ र त्यो हायर पिच र त्यो त्यसले ओ भन्नेले त्यही हायर पिच नै जनाउँछ र यो लामो समयसम्म यसको एक्सपान्डेड फेज, ठुलो विकसित रूप भनौँ, त्यो आवाजको विकसित रूप धान्न सक्ने गरी लामो समयसम्म धान्न सक्ने गरी र हायर पिचमा जान सक्ने गरी जुन एउटा आस्पेक्ट छ त्यसलाई ओले रिप्रेजेन्ट गर्छ। र ओ आफैमा अ र उको कम्बिनेसन हो, तर जहाँबाट शब्दको मूलमा जुन भए पनि हाम्रो उच्चारण ओ नै हो। र पछाडिको जुन अक्षर छ भनेर जुन अक्षर छ त्यो भनेको लोअर पिच हो त्यसको, र त्यसमा गर्दै जाँदा त्यो जुन आवाज पछि गएर एउटा भाइब्रेसन अनि भाइब्रेसन पछि गएर एन्ड हुन्छ साइलेन्समा। त्यही त्यो जुन आवाज गएर जुन भाइब्रेसन र साइलेन्समा एन्ड हुन्छ, त्यो चिज बुझाउनको लागि सुरुमा त्यो विकसित एक्सपान्डेड रूप ओ को जरुरत भयो। र त्यही भएर ओ र लाई जोडिसकेपछि मान्छे त्यो जसरी विकसित रूपबाट अथवा एक्सपान्डेड रूपबाट सङ्कुचित हुँदै गएर भाइब्रेसन अनि साइलेन्समा कसरी पुग्छ कुनै चिज शान्तिमा, यो आवाजको उद्गम शान्ति हो, किनभने त्यो एन्ड हुन्छ शान्ति। कुनै पनि चिज जहाँ एन्ड हुन्छ त्यही त्यसको प्रादुर्भाव थियो भनेर त्यो बुझाउनको लागि, कसलाई बुझाउनको लागि भने जो अनइनिसिएटेड, त्यसमा कुनै रुचि राख्दैनन्, इन्डिफरेन्ट छन्, र जो यसमा दीक्षित छैनन्, जुन स्पिरिचुअल प्र्याक्टिसेसहरूमा दीक्षित छैनन् र एकदम स्पिरिचुअल प्र्याक्टिस डेली नगर्ने व्यक्तिले त्यो ओमको अनुभव आफैमा अथवा त्यो ब्रह्माण्डमा त्यो अवस्थामा, ध्यानको अवस्थामा गर्न सकेको हुँदैन। त्यस्तो व्यक्तिलाई पनि ओमको कन्सेप्ट, ओमको कन्सेप्ट र फिलोसफी सिद्धान्त बुझाउनको लागि ओ भन्ने जुन अक्षर छ, ओ भन्ने ध्वनि मा जोडेर ओम भन्ने चिज बुझाइयो। यसको फाइदा के भयो भन्दा कुनै बेला अनइनिसिएटेड र इन्डिफरेन्ट व्यक्तिहरूको बीचमा पनि यो जेनेरेसन्स पछि यो शब्द रहँदै गयो, र कुनै एउटा व्यक्ति जो सयौं वर्षपछि पनि
कोही स्पिरिचुअल प्र्याक्टिस गर्यो भने उसले फेरि त्यो ओमको सही अर्थ त्यो ध्यानमा पत्ता लगाउँछ र त्यो त्यसै गरी त्यो अगाडि उसले पनि अगाडि बताउँदै जान्छ र त्यो गर्ने क्रममा हामीसम्म आज यो ओम भन्ने ध्वनि आइपुगेको छ, हामीसम्म आइपुगेको छ। त्यही चिज स्वामीजी फेरि यहाँ भन्दै हुनुहुन्छ, यो ओ र भन्ने दुईटा जुन बीज शब्द अक्षरहरू अथवा बीज ध्वनि हुन्, ओ भन्ने एक्सपान्डेड स्टेटको लागि, भन्ने संकुचितको लागि, यो दुईटै चिज सँगै आइपुगेर ओम भन्ने एउटा अक्षर, युनिक अक्षर जसको कुनै अर्थ छैन, जसको कुनै युनिक फिचर पनि छैन, कुनै पनि छैन। हामी यो जुन चिज फिलोसफीलाई एक्सपान्ड यो आज कुरा गरिराखेका छौँ त्यो चिज अनुभूति गर्ने चिज हो। स्वामीजीले पहिले भनिसक्नुभयो अनुभूति गर्ने चिज हो र त्यो अनुभूति गर्ने क्रममा त्यसको फिलोसफी बुझ्न जरुरी छ, किनभने त्यो एक्सपान्डेड, जसरी जगत एउटा एक्सपान्डेड स्टेटमा छ, त्यो कुनै दिन हामी आजकल ब्ल्याक होल भनेर भन्छौँ, कुनै दिन त्यो संकुचित भएर त्यसको क्रिया सकिएर जब एन्ड हुन्छ, त्यो एन्डमा त्यस्तै त्यो पहिला त्यो सूक्ष्म आकाश कणकै कम्प्याक्टनेस त्यहाँनिर हुन्छ र त्यसपछि फेरि म्याग्नेटिक वेव्स, अनिखेरि फेरि डिजल्भ, कम्प्लिटली डिजल्भ इन्टु त्यो सत्य अवस्था, शिव अवस्था भनेर भन्छौँ, त्यो अवस्थामा पुग्न जान्छ। र त्यो चिज यो जगत पनि त्यसै गरी नै काम गरिरहेको छ। एउटा सानो केही ऊर्जा निश्रित हुँदाखेरि यो विराट यो ब्रह्माण्ड सृष्टि हुन गएको छ। यो एक्सपान्सनको मोडमा छ, जुन ओसँग हामी तुलना गर्न सक्छौँ। र यो बिस्तारै कुनै बेला जब कन्ट्र्याक्सनको फेज हुन्छ, यसको अन्त्यको अवस्था हुन्छ, या सेकेन्ड हाफ जुन छ यसको इभोल्युसनको, त्यसमा हामी इभोल्युसन होइन इन्भोल्युसनको स्टेटमा फेरि जान्छौँ र त्यो को अवस्था हुन्छ र त्यो फेरि त्यो साइलेन्समा गयो। हरेक चिज जसरी ओम एउटा आवाजको इक्जाम्पल लिएर ओम गर्दाखेरि विकसित एक्सपान्डेड स्टेटबाट कन्ट्र्याक्टेड हुँदै गएर जसरी यो साइलेन्समा मिल्छ, हरेक चिज यो ब्रह्माण्डमा ठ्याक्कै त्यस्तै छन्, ठ्याक्कै त्यस्तै छ। त्यो बुझ्नको लागि पनि यो ओम बुझ्न जरुरी हुन्छ, ओमको फिलोसफी बुझ्न जरुरी हुन्छ। र स्वामीजी यहाँ बडा राम्रोसँग मिठोसँग उहाँ लेख्नुहुन्छ, एउटा कुनै किताब पढिसकेपछि एकदम राम्रो, एकदम मजाले त्यसलाई फिल गरिसकेपछि त्यो किताबका कुराहरू त्यसलाई भविष्यका पुस्ताहरूको लागि सुरक्षित राखेर गइन्छ। त्यसै गरी यो ओम भन्ने जुन शब्द हो, ध्वनि हो, त्यसलाई गजबसँग आफूले अनुभूत र त्यसलाई इन्जोय गरिसकेपछि त्यो हामीलाई आजसम्म त्यो सुरक्षित बुक जस्तै सुरक्षित ध्वनिको रूपमा, सुरक्षित फिलोसफीको रूपमा एक अक्षरको जुन ब्रह्मलाई बुझ्ने एउटा फिलोसफी हो, त्यसलाई आजसम्म हामीले बुझ्न पाइराखेका छौँ। यदि यो ओम भन्ने ध्वनि त्यति बेला सुरक्षित नगरिदिएको भए आज फेरि हामी त्यही खोज्ने, त्यही पहिल्यै पत्ता लगाइसकेको चिज फेरि खोज्नु पर्ने अवस्थामा हुन्थ्यो। त्यही भएर यो पहिलाका जो ऋषिमुनिहरू र द्रष्टाहरू थिए, उनीहरूले यस्तो गजबको अक्षर एउटा कोइन गरे, शब्द या सिम्बोल एउटा कोइन गरे, जसले हामीलाई त्यो ब्रह्मको बारेमा सदैव, आज भोलि सधैँभरि, आजसम्म यदि यो सुरक्षित भएर आइसकेको छ भने सधैँभरिलाई हामीलाई ब्रह्म नै सत्य हो र त्यसैको पछाडि हामी पर्पोज, उद्देश्यका रूपमा हामी लागिरहनु पर्छ भनेर बताउँदछ। स्वामीजी अझै अगाडि के भन्नुहुन्छ भने, त्यो ओममा हामी गरिराखेका छौँ, त्यो सिम्बोल जुन ओमकारको सिम्बोल छ, त्यसमा माथिपट्टि जुन एउटा डट छ, सानो बिन्दु छ, त्यही बिन्दु मात्रै पनि त्यो ओमकारको गुण बुझ्न काफी छ। किनभने त्यो अब्सोल्युट भनेको, अब्सोल्युट त्यो शान्त स्थिर त्यो जुन तत्त्व छ, शिव तत्त्व भनेर भन्छौँ, त्यसलाई बुझाउन त्यो डट मात्रै, त्यो बिन्दु मात्रै काफी छ।
किनभने सत्य त त्यही हो, त्यही एउटा बिन्दु, त्यही एउटा स्थिर जनाउने एउटा बिन्दुबाटै यो सबै प्रादुर्भाव भएको सृष्टिको, जहाँ आकाश कण बन्यो, त्यसपछि अरू पञ्चतत्व र पञ्चतन मात्राहरूको कुरा भए र यी सबै पञ्चतन मात्राहरूको मध्येमा आवाज भनेको जुन दोस्रो हो, त्यही हामी सबैजनाले अनुभूत गर्न सक्ने त्यो आवाजको यति महत्त्व भएको। त्यो एउटा बिन्दु मात्रै त बिन्दु मात्रै इनफ छ, तर त्यो बिन्दु हामी कसरी चित्रित गर्ने, कसरी अर्को व्यक्तिलाई बुझाउने, त्यही बुझाउनको लागि पुस्ता पुस्तामा हस्तान्तरण गर्नको लागि अथवा गुरु शिष्य परम्परामा हस्तान्तरण गर्नको लागि त्यो कुनै एउटा चिन्ह चाहियो। त्यो चिन्हको रूपमा त्यो ओमकारको चिन्ह उहाँहरूले बनाउनु भयो र त्यो हामीले आजसम्म प्राप्त गरेर यसमा डिस्कसन गर्न पाइरहेका छौँ। र यो डिस्कसनको अर्थ यति हो कि यो साधनको रूपमा होइन, साध्यको रूपमा यसलाई बुझौँ, यसलाई अनुभव गरौँ। साधनको रूपमा पनि प्रयोग भइरहेको छ। अब त्यसमा केही कमेन्ट नगरौँ, किनभने स्वामीजीले त्यसको बारेमा यसमा केही चर्चा गर्नुभएको छैन। र ओमकारको गुण भनेको जसरी विकसित रूपबाट ओबाट चाहिँ सङ्कुचित हुँदै जान्छ र एउटा डटमा पुग्छ, एउटा बिन्दुमा पुग्छ र त्यहाँ पुगेपछि त्यो साइलेन्समा परिणत हुन्छ, त्यो नै ओमकारको सही गुण हो। त्यसलाई हामीले चिन्न सक्नुपर्छ। र जे पनि यो संसारमा विराट भइरहेको छ, त्यो विराट पनि अन्त्यमा गएर त्यही एउटा सिङ्गल डटमा एन्ड हुन्छ। जुन विराट सृष्टि, भौतिक सृष्टिको कुरा गरिरहेको छु म, त्यो जुन विराट भौतिक सृष्टि छ त्यो पनि अन्त्यमा त्यही बिन्दुमा गएर विलय हुन्छ। र त्यो बिन्दु भनेको त्यो जुन सही मानेमा जुन पदार्थ हो, शिव तत्व हो, त्यो शिवमा, त्यो परम तत्वमा गएर विलिन हुन्छ र त्यसमा गएर मर्ज हुन्छ। र त्यही शान्ति, त्यही आनन्द, जुन सच्चिदानन्द भनेर भन्छ, त्यही जुन सत्य हो, त्यो सत्यमा गएर हामी सबैजना मिल्न पुग्छौँ। त्यही नै प्राप्ति गर्नु, त्यही जुन सत्य हो, त्यही नै हाम्रो ब्रह्म भनेर हामी चिनिरहेका छौँ। त्यही पुग्नु नै हामी सबैको उद्देश्य हो। र त्यो ओमकारले त्यही उद्देश्यलाई बारम्बार सम्झाइरहन्छ। ओम भनेर कतै देख्ने बित्तिकै हामीलाई के याद हुनुपर्छ भने, स्पिरिचुअल साधकहरूलाई मेरो उद्देश्य त्यो ब्रह्म हो, त्यही ब्रह्म हो मेरो उद्देश्य, त्यहाँ पुग्नु उद्देश्य। हामी सायद ओ को अवस्थामा छौँ, कहीँ अरू एक्सप्लानेसनहरूमा अ उ र म भनेर छुट्याउँदाखेरि विश्वजीव भनेर सुरु गरेर त्यसपछि तेजसजीव, अनिखेरि प्रज्ञाजीव, अनि तुरिया भनेर भन्छ, त्यो अर्को छ भाषा। तर त्यसमा पनि त्यही एक्सपान्डेड भौतिक अवस्थामा डुबेको अवस्थालाई विश्व नर भनेर भनिन्छ। त्यस्तै गरी अझै सूक्ष्म भयो भने, अझै सङ्कुचित हुँदै गयो भने त्यसलाई तेजसजीव भनेर भनिन्छ। अझै नै हामी फोकस्ड भयो भने प्रज्ञा, हामी त्यो सबै चिज बुझेको अवस्थामा हुन्छौँ। र अझै भयो भने हामी मर्ज भएको अवस्थामा हुन्छौँ, जुन बिन्दुले इङ्गित गर्दछ। र यो ओमको जुन अघि सिम्पल साउन्डको एक्सपान्सन र कन्ट्र्याक्सनको फिलोसफी सिद्धान्त बुझाएर हामी सबै नै बुझ्न सक्छौँ। जुन अहिलेसम्म विभिन्न उपनिषदहरूदेखि लिएर सबैमा चर्चा गरिएका छन्, त्यो सबै हामी त्यही ओम एउटा चिन्हले नै कति धेरै चिज बुझाउँदो रहेछ र त्यो ब्रह्मको सूचना दिँदो रहेछ। तर एउटा चिज बुझ्नुपर्ने मूल कुरा के हो भने यो साध्य हो। यसलाई साधनको रूपमा भन्दा पनि अनुभूतिको रूपमा अनुभव गर्ने अवस्थामा हामी पुग्छौँ। त्यही भएर हामी सबैजना ओम जुन चिन्ह छ त्यसको भ्याल्यु, हामी ब्रह्मलाई हामी बुझ्नको लागि जुन यो चिन्हले हामीलाई हुटहुटी सधैँ दिइराखोस्, र त्यो ओमले त्यो हुटहुटी दिन सक्यो भने, र त्यो रियलाइज गर्ने बेलामा, ब्रह्मलाई रियलाइज गर्ने बेलामा धेरैजनालाई पहिला ओमको अनुभूति हुन्छ, ओम भन्ने ध्वनिको अनुभूति हुन्छ। त्यसलाई हामी आत्मसात गरौँ र त्यो ब्रह्मको सूचक हो भन्ने चिजलाई हामी आत्मसात गर्न सकौँ त्यो चिजलाई। र त्यो हामी यी सबै हाम्रा पूर्वज जति पनि
साधु सन्त ऋषिमुनिहरू जतिले पनि यो ओमको यस्तो यो साइन्स, ओमको यो विज्ञानलाई चाहिँ बुझेर हामीसम्म त्यो ल्याइदिनु भएको छ। उहाँहरू सबैलाई हामी नमन गरौँ र आज पनि हामी त्यो त्यही ओमको ध्वनि समातेर त्यसलाई चिन्नको लागि आफ्नो स्पिरिचुअल प्र्याक्टिस अझै दह्रो बनाउने हाम्रो चाहिँ सुदृढ होस्, मानसिक दृढता हामीलाई प्राप्त होस् र यो सिलेबलले यो जुन ओमको जुन अक्षर छ, एक अक्षर, यो ब्रह्मको सूचक यो अक्षर हामी सबैले अनुभूति गरेर त्यो ब्रह्मसम्म हामी, ब्रह्मको रियलाइजेसनसम्म हामी पुग्न सकौँ। यति भन्दै म आजको यो विषय यही अन्त्य गर्दछु। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। बी ब्लेस्ड बाई द डिभाइन। धन्यवाद। यसमा सबैको केही न केही अनुभवहरू हुन सक्छ, त्यो चाहिँ त्यसको लागि मैले खाली ठाउँ छोडेर त्यसलाई उसमै सिध्याएको छु। प्लिज धन्यवाद डाक्टर साहब, सबै उपस्थितलाई धन्यवाद। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू। यो एकदमै गहन विषय हो र यसमा पढ्दाखेरि, लिटरेचर पढ्दाखेरि अथवा विद्वान वर्गको कुरा सुन्दाखेरि यो आफैमा थाहा रहेछ। मैले यसो लिटरेचर हेर्दै थिएँ, व्यापक रहेछ। आइन्स्टाइनदेखि लिएर हाम्रो भागवत गीता, गीता, उपनिषद सबैको कोट रहेछ त्यहाँ। त्यो कोट अनुसार म्याटर इनर्जीदेखि लिएर आदिदेखि अनादि सबै रहेछ। तर यस्तो विषयलाई हाम्रो स्वामीजीले आम जनताले बुझ्ने गरी मोर साइन्टिफिक हिसाबले दिनुभएको छ हामीलाई। त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। डाक्टर साहबले भने जस्तै अफकोर्स यसमा लागेपछि त अनुभव गर्ने कुरा हो। यो अनुभव गर्दा जाँदाखेरि प्रत्येक व्यक्तिले नै बुझ्न सक्छ कि हो के। अब थ्योरिटिकली भन्नुभन्दा त्यसमा चाहिँ जोड दिनुभएको त्यो राम्रो हो। साथीहरू, डाक्टर साहबले यस्तो राम्रो प्रस्तुति गरिदिनु भएकोमा उहाँलाई धन्यवाद दिउँ। डाक्टर रोजन घिमिरे, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड, बी ब्लेस्ड। डाक्टर रोजन घिमिरेको पूरै परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। अब साथीहरू, यसपछि हाम्रो अनुभवको चाहिँ टपिक हो। डाक्टर साहब हुनुहुन्छ नरविक्रम थापाजी। हामी रिक्वेस्ट गर्छौँ उहाँलाई यसो 2-4 शब्द यस बारेमा आफ्नो अनुभव सेयर गर्नको लागि। डाक्टर साहब प्लिज। हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद। ईश्वरीय शक्तिलाई नमन छ, गुरु वेदाद्री महर्षिमा नमन र यहाँ उपस्थित सज्जनहरू सबैमा पनि मेरो नमन छ। जुन डाक्टर रोजनले ओमकारको बारेमा धेरै फिलोसोफिकल कुराहरू, प्रिन्सिपल लेभलका कुराहरू उहाँले भनिसक्नु भएको छ। उहाँप्रति पनि म फेरि धेरै धेरै नमन गर्न चाहन्छु। उहाँले धेरै राम्रो कुरो चाहिँ यसमा बताउनु भयो। यसबाट हाम्रा धेरै साथीहरूले केही न केही लाभ प्राप्त गर्नुभएको छ भन्ने मैले आशा गरेको छु। मेरो विषय चाहिँ अब यो ओमकारमा अब अभ्यास गर्दाखेरि यसको अनुभव के छ, यसको अनुभवको बारेमा चाहिँ म यहाँहरू सबैलाई सेयर गर्न चाहन्छु। अब म एउटा साधक भएको कारणले गर्दा म एउटा हरेक दिन चाहिँ के भनेदेखि साधना गर्ने एउटा साधक भएको कारणले गर्दाखेरि अब यो ओमकारको बारेमा पनि मैले चाहिँ हरेक दिन चाहिँ बिहान मैले ओमकारको चाहिँ ध्वनि, मैले ओमकारको चाहिँ के भन्दा जप गर्छु। मैले चाहिँ यो जप चाहिँ मैले 21 चोटि गर्छु। अब सक्दाखेरि कि यो चाहिँ 21 चोटि गर्ने एउटा चाहिँ के भन्दा एउटा स्ट्यान्डर्ड चाहिँ के भनेदेखि अब यो एउटा नम्बर हो। अब अलिकति सुरुमा चाहिँ हामीले 21 चोटि गर्न सकिँदैन। सुरुमा हामीले 11 चोटि मात्रै के भनेदेखि गर्दाखेरि पनि हुन्छ र त गर्दै गर्दै गइसकेपछि अब हामीले चाहिँ अब यसलाई चाहिँ अभ्यास बढ्दै गइसकेपछि मेरो अनुभव चाहिँ के छ भने मैले 21 चोटि चाहिँ के भनेदेखि यो ओमकारको ध्वनि चाहिँ अब जप गर्छु र यो ओमकारको ध्वनि जप गर्दाखेरि चाहिँ के भनेदेखि अब यो सारा सेलहरू चाहिँ मेरो शरीरका सेलहरू, फुसफुसहरू चाहिँ के भनेदेखि भाइब्रेट हुन्छन् एकदम।
कोषहरू भाइब्रेट हुनु भनेको मतलब चाहिँ के भनेदेखि अब त्यहाँ चाहिँ एक किसिमको कम्पन एक किसिमको वेभ चाहिँ के भनेदेखि अब यो शक्तिले चाहिँ यो ध्वनिले के भने त्यहाँ चाहिँ प्रदान गर्छ र यो ध्वनिको प्रभावले गर्दाखेरि चाहिँ के भनेदेखि मेरा शरीरका सेलहरू चाहिँ के भनेदेखि एक्टिभ हुन्छन्। सेल एक्टिभ हुनु भनेको मतलब के भनेदेखि त्यहाँ चाहिँ के भनेदेखि अब इनर्जी त्यहाँ चाहिँ के भनेदेखि अब सञ्चार भयो। इनर्जी सञ्चार हुनु भनेको मतलब चाहिँ के भनेदेखि अब हामीहरू चाहिँ दिनभरि चाहिँ अब एक्टिभ हुन सक्छौँ। एकदम शरीरै के एउटा ठुलो एक्सर्साइज गरे जस्तो चाहिँ के भनेदेखि अनुभव चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि कतै कतै चाहिँ के भनेदेखि अरू केही गर्न सकिएन, कुनै कारणवश अब हामीले बाहिर हिँड्दा अरू कुनै के भनेदेखि अब जर्नी गर्दाखेरि यात्रामा चाहिँ के भनेदेखि अरू ध्यान तपस्याहरू चाहिँ के भनेदेखि अब गर्न सकिएन, योगहरू गर्न सकिएन भने कम्तीमा पनि ओमकारको ध्वनि चाहिँ के भनेदेखि अब 5 मिनट भनौँ न, बढीमा चाहिँ के भनेदेखि अब 2 देखि 3 मिनटमा यो सकिन्छ। सबै कुरो गर्दाखेरि के भनेदेखि 5 मिनट चाहिँ हामीले ओमकारको ध्वनि जप गर्यौँ भनेदेखि यो कम्प्लिट एक्सर्साइज, यो अरू के गर्नु पर्दैन। मैले त वास्तवमा धेरै अब यो झन्डै अब 2 वर्षदेखि यो चाहिँ गर्न थालिएको छु। यो गर्दाखेरि के भनेदेखि यसले राम्रो किसिमको चाहिँ पोजिटिभ खालको चाहिँ इम्प्याक्टहरू चाहिँ अब मेरो शरीरमा मेरो एउटा थिङ्किङमा चाहिँ के भनेदेखि पारेको छ। र यो चाहिँ के भनेदेखि मैले के अनुभव गरेँ जब यो ओमकारको बारेमा अध्ययन पढ्दै र अभ्यास गर्दाखेरि चाहिँ के भनेदेखि जस्तै अब म पहाडको माथि माथि ठुल्ठुलो अग्ला के भनेदेखि माउन्टेनको फेदीमा गएर त्यहाँ बोलियो भनेदेखि एक किसिमको साउन्ड चाहिँ त्यहाँ आउँछ। त्यो साउन्डमा इको भएर एक किसिमको साउन्ड आउँछ। त्यो साउन्ड त्यसपछि गएर कहिलेकाहीँ के भने मेघ गर्जिँदाखेरि डस्ट पार्टिकलहरू एकदम के भनेदेखि त्यहाँ चाहिँ अब होइन अब रगटिँदा घर्षणमा चाहिँ के त्यो एउटा एक किसिमको साउन्ड आउँछ, आवाज आउँछ त्यहाँ चाहिँ। त्यस्तै गरेर अहिले भर्खर के भने यहाँ मेरो चाहिँ के भने पानी तानिरहेको छ मेसिनबाट, त्यो मेसिनको आवाज पनि मैले सुन्छु, त्यो मेसिनको आवाज। र अनि चाहिँ के भनेदेखि यो ओमकारको ध्वनि चाहिँ म चाहिँ के भने ओमकारको ध्वनि गर्दाखेरि चाहिँ अब उस्तै केही पनि फरक छैन वास्तवमा। अलिक गहिरो तरिकाले ध्यान दिएर सुन्यो भने यी सबै साउन्डहरू चाहिँ के भनेदेखि मिल्न आउँछन्। तर यो अब हामीले यस्तो बाहिरी वातावरणमा चाहिँ के भनेदेखि अब हामीले यो फिल गर्न सकिँदैन। यसलाई के बिहान शान्त उसमा चाहिँ के भनेदेखि 2टा उम्लाले के भनेदेखि यो कानमा चाहिँ के भनेदेखि थिचेर एकदम होइन, र यो चाहिँ अब सब अरू उम्लाहरू चाहिँ के भन्दै नाक र यो चाहिँ के भनेदेखि अब परेडमा गारमा चाहिँ के भन्दै राखेर बाहिरको साउन्डलाई के भनेदेखि अलिकति अब आवाज नआउने गरी राम्रोसँग सुन्यो भनेदेखि त्यो अहिले मैले भनेका के भने पहाडको आवाज, त्यसपछि गएर मेघ गर्जेको आवाज, त्यसपछि गएर अरू किसिमका चाहिँ अब आवाजहरू सेम उस्तै खालको चाहिँ के भनेदेखि अब अनुभव गर्न सकिन्छ। र यो चाहिँ एउटा चाहिँ के भनेदेखि अब के भनिन्छ अध्यात्ममा भनेदेखि ओम भनेको अ उ र म 3टा शब्द मिलेर यो बनेको छ। औ म भनेको यो चाहिँ के भनेदेखि अब हामीले अध्यात्म भन्दाखेरि चाहिँ यो चाहिँ ब्रह्मा विष्णु महेश्वर भने नि यही नै हो। ओमकारको हामीले ध्यान चाहिँ एकदम राम्रो गर्न सक्यौँ भने हामीले ब्रह्मा विष्णु महेश्वर यी प्राप्त गर्न सक्छौँ। अब क्वान्टम फिजिक्सको कुरा अब हामीले गर्ने यसलाई तुलना गर्ने भनेदेखि अब क्वान्टम यान्त्रिकीले पनि यही कुरो भन्छ एकदम होइन, इलेक्ट्रोन न्युट्रोन प्रोटोन। र त्यसपछि गएर अब क्वार्क आउँछ, क्वार्कपछि गएर के भन्दा यो अब आकाशीय कण अथवा के भन्दा यसलाई कण अथवा के भन्दा वेभ, यो कण चाहिँ के सबभन्दा स्मलेस्ट पार्टिकल जसलाई चाहिँ के भनेदेखि अब चाहिँ सबभन्दा पहिला चाहिँ ब्रेकडाउन टुक्रा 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 गर्दा गर्दै आइन्स्टाइनले एउटा यस्तो अवस्थामा चाहिँ पुगे कि जुन चाहिँ कण चाहिँ के भनेदेखि उनले टुक्राउन सकेन। अनि उनी चकित भए एकदम, उनी चाहिँ एकदम के भनेदेखि होइन सरप्राइज भए होइन। र त्यसपछि गएर के भनेदेखि अब यसलाई चाहिँ पछि गएर के भनेदेखि यो पार्टिकललाई नाम के दिने त भन्दाखेरि के अब गड पार्टिकल भन्ने चाहिँ नाम दियो एकदम। यसरी चाहिँ हाम्रो अध्यात्म हाम्रा ऋषिमुनिहरूले भनेको कुरो र अहिलेका के भनेदेखि वैज्ञानिकहरूले भनेका कुराहरूमा चाहिँ के भनेदेखि अब अहिलेको ल्याटेस्ट अब भनेदेखि विद्या भनेको अब क्वान्टम यान्त्रिकी हो, क्वान्टम फिजिक्स हो एकदम होइन। त्यो क्वान्टम फिजिक्सको अब धेरै यो चाहिँ के भनेदेखि अब क्वान्टम फिजिक्सका चाहिँ के भनेदेखि अब भनौँ न आइन्स्टाइन भन्दा पनि यो पछिको कुरो हो यो चाहिँ होइन। निल बोरले चाहिँ के भन्छ जुन एउटा चाहिँ के भन्छ अब जुन अब क्वान्टम होइन ट्याङ्क भन्ने जुन किसिमको यो तत्त्व पत्ता लगायो एकदम, यो चाहिँ कण होइन। यो कण चाहिँ को चाहिँ के भन्छ यसको आवाज, यसको हरेक कणको यसको एउटा साउन्ड त निकाल्छ। त्यो साउन्ड भनेको चाहिँ यही चाहिँ के भनेदेखि ओमकारको ध्वनि हो। यसलाई चाहिँ अध्यात्म भाषामा नाद ध्वनि पनि भनेर भनिन्छ, तर के भन्दा यो ओमकारै हो यो चाहिँ के भन्दा। त्यस कारणले गर्दाखेरि यो ओमकारको ध्वनि चाहिँ के भनेदेखि धेरै महत्त्वपूर्ण छ एकदम। त्यस कारणले हाम्रा चाहिँ के भन्दा वेदमा सबभन्दा पहिले हामीले कुनै पनि कुरो चाहिँ अध्ययन गर्दा पढ्दा अब कर्मकाण्ड गर्दाखेरि यज्ञहरू गर्दाखेरि चाहिँ के भनेदेखि
हामी सुरुमै के भनेदेखि अब ओमबाट चाहिँ हामी चाहिँ सुरु गर्छौँ र के सुरुमा नि ओमबाट गर्छौँ र अन्तिममा नि के भनेदेखि गएर अब हामी चाहिँ ओम शान्ति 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 भनेर हामी चाहिँ 3 चोटि के भनेदेखि ओमैलाई चाहिँ के भनेदेखि वास्तवमा प्रयोग गर्छौँ। यो ओमको चाहिँ के भनेदेखि ठुलो महत्त्व छ र यो चाहिँ के भन्दा योगमा पनि यसको धेरै महत्त्व छ एकदम। यसले यो किसिमको यो चाहिँ योग पनि हो एकदम हैन। यो चाहिँ के अब हामीले यसलाई अब अहिलेको आधुनिक भाषामा के भन्दा व्यायाम पनि किन अरू केही गर्न सकिएन भने पनि अब हामीले ओमकारको चाहिँ जप मात्रै गर्यो भने पनि त्यो दिनभरि के भन्दा हाम्रो सेलहरू चाहिँ एक्टिभ हुन्छ। हाम्रो सेलहरू एक्टिभ हुनु भनेको मतलब हामी चाहिँ ऊर्जावान हुन्छौँ। हामीले के भन्दाखेरि एक्टिभली चाहिँ के भन्दा हामीले काम गर्न सक्छौँ। हाम्रो के भन्दाखेरि यो ओमकारको यस्तो किसिमको अब भाइब्रेसन आउँछ। यो भाइब्रेसनले के भन्दाखेरि हामीलाई चाहिँ के भन्दाखेरि एक्टिभ बनाउँछ। म यहाँहरू सबैलाई चाहिँ मेरो अनुभवले के बताउँछ भनेदेखि यो अरू कुरो केही पनि गर्न सकेन भने पनि हामीले ओमकारको जप बिहान 21 चोटि गरौँ। सुरुमा साथीहरूले अब 21 चोटि गर्न गाह्रो हुन्छ, 11 चोटि गरौँ। 11 चोटि गर्दै गर्दै अभ्यास गर्दै गएपछि 21 चोटि चाहिँ अब हामीले हरेक दिन बिहान गर्दै गयौँ भने यसले भित्री के भनेदेखि अब सेलहरूको चाहिँ के भनेदेखि यसले व्यायाम गर्ने काम चाहिँ गर्छ। सेललाई एक्टिभेट गर्ने चाहिँ काम गर्छ। यो मेरो चाहिँ अनुभव हो। यो मैले धेरै अध्ययन पनि गरेँ, थ्योरिटिकल कुराहरू पनि, र त्यसपछि अभ्यास पनि गरेँ र अहिले म हरेक दिन चाहिँ मैले यो बिहान मैले गरिसकेँ एकदम हैन। र त्यसकारण आज यो एकदम राम्रो टपिक, यो एकदम गजब खालको चाहिँ के भन्दा आज चाहिँ के यो टपिक आयो। यो शीर्षक चाहिँ हैन। यो चाहिँ के भनेदेखि अब हामीले हुन त अब हाम्रो सरल कुण्डलिनी योगमा यसलाई धेरै अभ्यास हामीले गरेनौँ। र यो चाहिँ मैले के भन्दा अन्त्यबाट सिकेँ। यो चाहिँ मैले एकजना के भनेदेखि मेरो विद्यार्थी, जुन विद्यार्थीलाई मैले पढाउँछु अहिले पनि मैले पढाइरहेको छु, उसले चाहिँ के भन्दा त्यो अर्कै उसको चाहिँ के भन्दाखेरि ऊ चेलो रहेछन् उनी चाहिँ एकदम हैन। अनि उसले चाहिँ के भन्दा मलाई सर यो यस्तो छ यो तपाईँले गरिहेर्नुहोस् त भनेर उहाँले सल्लाह दिनुभयो। त्यो आधारमा मैले चाहिँ के भन्दाखेरि वास्तवमा गरेको। अब ठ्याक्क आज चाहिँ अब हाम्रो गुरुले पनि यसको बारेमा चाहिँ के भन्दाखेरि ल्याउनु भयो एकदम हैन। त्यस कारणले के भन्दाखेरि अब म गुरुप्रति धेरै नमन छ र म गुरु वेदादी महर्षि प्रति धेरै फेरि नमन गर्न चाहन्छु। ईश्वरीय शक्तिमा नमन छ। सबै साथीहरूमा मेरो नमन छ। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. ओम शांति शांति शांति। धन्यवाद। धन्यवाद डाक्टर नरविक्रम थापा जी। यो व्यवहारिक आफ्नो अनुभव सुनाउनु भयो। अन्त अरूजनाको पनि आध्यात्मिक गुरुहरूको मुखबाट पनि त्यही सुनेको छु। अरू प्र्याक्टिसनरले पनि त्यही भन्छन् कि निश्चल अनुभव भनेको पुरै शरीरको सेलमा चाहिँ भाइब्रेसन भनेको फिल हुँदो रहेछ र माइन्डको भित्र पनि एकदमै भाइब्रेसन हुँदो रहेछ। त्यसपछि वास्तवमा धेरै शक्ति फिल हुन्छ, फ्रेशनेस फिल हुन्छ, यु फिल ब्लेस्ड। अब यसको कसरी उच्चारण गर्ने पनि अब सायद विभिन्न यसका रिकमेन्डेसनहरू छन्। एकजनाको भनाइअनुसार अब यसको स्टार्टिङ नै गर्दाखेरि हाम्रो स्वादिष्ठान तलबाट ल्याएर खास गरेर नाभिमा फोकस गरेर अब त्यो म भन्दाखेरि चाहिँ त्यो त्यहाँ पुर्याइसक्नुपर्छ। यहाँ क्राउनमा हाम्रो कुण्डलिनी चक्रसँग ठ्याक्कै लिङ्क रहेछ। ठ्याक्कै फिल गर्दै जाने हो र त्यो उच्चारण गर्दै जाने हो। पुरा शरीर नै एकदम झङ्कारित हुन्छ, एकदमैसँग चाहिँ भाइब्रेटेड हुन्छ। सही हो यो र यो गर्न लायकै छ। यो उचित हो कि कमसेकम हामी सबैजना थोरै भए पनि प्र्याक्टिस गरौँ। डाक्टर नरविक्रम थापाजीले भने जस्तै 11 पल्टदेखि सुरु गरौँ। अब चाह्यौँ भने हामी लिङ्क गर्न सक्छौँ। हामी अब नाडी शुद्धिको बेलामा त्यसको अगाडि गरिदिन सक्छौँ। यो सी व्हाट ह्यापन्स र एकदम शान्त हुन्छ। राम्रो आइडिया दिनुभएकोमा, हाम्रो अनुभव सेयर गरिदिनु भएकोमा डाक्टर नरविक्रम थापाजीलाई धन्यवाद दिउँ। डाक्टर नरविक्रम थापाजी, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर नरविक्रम थापाजीको पुरै परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। साथीहरू अब कुनै प्रश्न छ भने मुभ गरौँ। आज आकृतिजी आउनु भएछ नि, मलाई लाग्छ कि अब आजको यो विषय नै यस्तो छ कि यसको कोट त जति भने पनि अब आदि अनादिकाल सबै कभर गर्दो रहेछ। म अघि नै भनिहालेँ।
जति गहिरो गए पनि यसको अन्त छैन। त्यसैले यसलाई स्थगित राखौँ, अर्को कुनै बेलामा यसलाई गरौँला। कुनै प्रश्न छ साथीहरूबाट कतैबाट? छैन भने टाइम पनि हुन लाग्यो। अब आजको दिन यही समाप्त गरौँ। यहाँहरूको अनुमति छ भने अब आज बिदा पाऊँ। अर्को हप्तामा हामी अर्को टपिक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि यहाँको पुरै हप्ता र आजको दिन शुभ होस्। ईश्वरीय शक्तिलाई नमन, गुरु गदाधरी महर्षिलाई नमन। ईश्वरीय शक्तिको कृपा हामी सबै माथि सदैव रहिरहोस्। Be blessed by divine. Be blessed by divine. Be blessed by divine.